नमस्कार साथीहरु, म चन्द्र केसी, स्वागत छ सबैजनालाई केसी नेपालमा। साथीहरु, आज हामी चाहिँ कुरा गर्दैछौँ फेसबुकको जुन पेज हुन्छ त्यसको नाम चाहिँ हामीले कसरी चेन्ज गर्न सक्छौँ। साथीहरु साथीहरु यस्तो भिडियोको तपाईँले पनि कहिले खाँचो पर्न सक्छ, सो हेरिराख्नुहोस्, जानिराख्नुहोस्, बुझिराख्नुहोस्, फाइदा हुन्छ। यहाँनिर म आफ्नो एउटा नामबाट खोलेको एउटा पेजलाई चाहिँ म ओपन गर्दैछु जसको इन्टरफेस यस प्रकार छ। यहाँनिर साथीहरु माथि सेटिङ देख्न सक्नुहुन्छ, एडिट पेज इन्फर्मेसन हेल्प या यस्तै धेरै जहाँ तपाईँ एकदम कन्फ्युज हुन सक्नुहुन्छ साथीहरू। तर यहाँ कतै नहेरेर यहाँ सी मोरमा क्लिक गर्नुहोस् या तपाईँमा अलरेडी यी सबै मेन्यूहरू खुलिरहेको छ भने यहाँनिर अबाउट देख्न सक्नुहुन्छ। अबाउटमा क्लिक गर्नुहोस् साथीहरू। भिडियोलाई ध्यानसँग हेर्नु होला, एकदम सजिलो छ, तर ध्यानसँग हेर्नु भएन भने एकदम गाह्रो छ। साथीहरू यहाँनिर नाम अनि मेरो नाम जो पेजको नाम देख्न सक्नुहुन्छ अनि एडिट देख्न सक्नुहुन्छ। साथीहरू यति मात्रै होइन कि यो चाहिँ एडिट गरेर चेन्ज गरिदिउँ त चेन्ज भइजाला, यहाँनिर एकदम धेरै ठुलो प्रोसेस पनि हुन्छ साथीहरू। यहाँनिर केही तरिकाहरू भनेको छ पेजको नाम किन चेन्ज हुन्न या किन चेन्ज, कुन कुन कारणले चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू। सबभन्दा ठुलो कारण त तपाईँले पेजको नाम पुरै चेन्ज गर्न सक्नुहुन्न, तपाईँले बिल्कुल फरक किसिमको नाम राख्न चाहनुहुन्छ भने चाहिँ अवश्य पनि इन फ्युचर तपाईँले त्यो गर्न सक्नुहुन्छ, तर त्यसको अलिकति समय लाग्छ साथीहरू। यहाँनिर म यसलाई चाहिँ कसरी चेन्ज गर्न सक्छु त्यो देखाउन गइरहेको छु। जस्तो मेरो चन्द्र लेखिएको छ, यसको पछाडिको जो ठाउँ छ त्यसमा मैले अरू केही लेख्न सक्छु। जस्तो म एक्जाम्पलको लागि यति मात्रै लेख्दे, अनि यहाँनिर चाहिँ हामीले चाहिँ यसलाई चेन्जमा कन्टिन्यूमा क्लिक गर्छौँ भने चाहिँ फेसबुकले यसलाई चाहिँ एक्सेप्ट गर्छ, या त्यसै गरी अगाडिको भाग चेन्ज गर्छौँ, पछाडिको भाग छोड्छौँ, एकैचोटि सबै नै एउटा एउटा पार्ट गरेर हामीले यसलाई चेन्ज गर्न सक्छौँ। यो एउटा पार्ट अहिले चेन्ज गरेपछि अर्को पार्टलाई हामीले आफ्टर 3 दिन या 6 दिन जहिले फेसबुकले यहाँ टाइम दिएको हुन्छ त्यो अनुसार हामीले चेन्ज गर्न सक्छौँ। साथीहरू म चेन्जमा क्लिक गर्छु, मेरो पहिलेको नाम यस्तो थियो, अहिलेको नाम यस्तो हुन सक्छ, तर यहाँनिर फेसबुकले भनेको छ कि यिनीहरूले चाहिँ रिभ्यू गर्छ यो जेन्युइन छ या छैन, 3 दिनदेखि 7 दिन लाग्न सक्छ, जस बिचमा अप्रुभ हुन पनि सक्छ नहुन पनि सक्छ। त्यही भएर साथीहरू पुरै नाम चेन्ज गर्न खोज्नुहुन्छ भने कहिले पनि अप्रुभ हुँदैन। केही चेन्ज गर्न सक्नुहुन्छ भने पहिले एकतिरको दुईवटा भागलाई जो पनि छ, जो पनि वर्ड छ त्यसलाई चाहिँ चेन्ज गर्नुहोस्, त्यसको 2-4 दिन वेट गरेर फेरि यताको चेन्ज गर्नुहोस्, अनि त्यसरी चाहिँ तपाईँले यसलाई कम्प्लिटली चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ फेसबुकमा नाम चेन्ज गर्ने तरिका साथीहरू, जानिराख्नुहोस्। रिक्वेस्ट सेन्ड गर्नुहोस्, रिक्वेस्ट सेन्ड गरेपछि चाहिँ यसमा 3 देखि 7 दिन लेखिएको हुन्छ, हुनसक्छ तपाईँको तुरुन्तै पनि 10 या 15 मिनटमा नाम चेन्ज हुनसक्छ, तर अर्कोचोटि नाम चेन्जको लागि चाहिँ तपाईँलाई 3 दिनदेखि 7 दिन लाग्छ। 3 दिनदेखि 6 दिन 7 दिन भने पनि मेरो जस्ट 2 मिनटभित्र नै चेन्ज भएको छ। हामी चाहिँ योभन्दा अगाडि अरू पार्टलाई चेन्ज गर्नलाई चाहिँ हामीले 3 दिनदेखि 7 दिन वेट गर्नुपर्ने हुन्छ साथीहरू। फेरि अबाउटमा गएर हेर्न सक्छौँ, यहाँनिर एडिट भनेर त दिएको छ तर एडिट चाहिँ हाम्रो हुँदैन, यहाँनिर देख्न सक्नुहुन्छ साथी हो। अनेबल टु चेन्ज नाम अगेन उन्टिल 24 फेब्रुअरी भनेपछि चाहिँ अझै 3-4 दिन 4-5 दिनपछि मात्रै यो बाँकीको नाम चाहिँ तपाईँले चेन्ज गर्ने अप्सन पाउनुहुन्छ साथी। कसैलाई भिडियो अवश्य पनि जानकारी मूलक लागेको भए चाहिँ लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई, कमेन्ट गर्नुहोला मनमा लागेको कुरा, म फेरि पनि यस्तै यस्तै भिडियोको साथ उपस्थित हुनेछु। जय नेपाल।